प्रतिनिधि सभा को तत्काल नाम सदस्य संख्या को प्रतिशत हो 146 जना सदस्य अथवा प्रतिनिधि सभा को बहुमत भन्दा बढी सदस्यले सम्मानित सर्वोच्च अदालत में आफै उपस्थित भएर अहिले मुद्दा दायर गर्नु भएको छ। 146 जना सदस्य जुन प्रतिनिधि सभा को तत्काल कायम सदस्य संख्या को झन्डै 54% हो र मूलत तीनवटा हाम्रो माग दाबी रहेको छ। पहिलो पछिल्लो समयमा प्रतिनिधि सभाका माननीय सदस्य शेरबहादुर देवबाजीले 149 जना प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर सहित स्पष्ट बहुमतका साथ प्रधानमन्त्रीका निमित्त दाबी गर्नुभएको र 148 जना प्रतिनिधि सभाका सदस्यहरूले समर्थन गरेको प्रतिनिधि सभाको स्पष्ट बहुमत हुँदाहुँदै पनि सम्माननीय राष्ट्रपतिजीले उहाँलाई तत्काल प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा नियुक्त नगरेर राष्ट्रपतिजीले संविधान विरुद्ध असंवैधानिक कार्य गर्नुभयो, त्यसका लागि आज सर्वोच्च अदालतमा रिट दायर भएको छ। एक अर्को कुरा, माननीय प्रधानमन्त्रीजीले म अब बहुमत देखाउन पनि सक्दिनँ, म बहुमत देखाउन पनि जादिनँ भनेर मन्त्री परिषदबाट निर्णय गरेर वैकल्पिक सरकार गठन गर्नका लागि सम्माननीय राष्ट्रपतिजीलाई अनुरोध गरेर वैकल्पिक सरकार गठन गर्नका लागि प्रक्रिया सुरु गर्नुस् भन्नुभयो। तर उहाँ आफै फेरि म प्रधानमन्त्री हुन्छु बहुमत देखाउँछु भनेर राष्ट्रपतिजीका जानुभयो। वास्तवमा उहाँले वैकल्पिक सरकारका लागि प्रक्रिया सुरु गर्न भनेर राष्ट्रपतिजीलाई भनिसकेपछि उहाँलाई नै फेरि प्रधानमन्त्रीका लागि प्रतिस्पर्धामा जाने हक पनि थिएन, अवस्था पनि थिएन। त्यसका बावजुद पनि राष्ट्रपतिजीले वैधानिक दाबी भएको माननीय शेरबहादुर देउवा र माननीय प्रधानमन्त्री ओलीजीको तुलना गरेर चाहिँ त निर्णय गर्नुभयो जुन चाहिँ त असंवैधानिक हो। तेस्रो कुरा, राष्ट्रपतिजीले प्रधानमन्त्रीजी जुन आफै वैधानिक रूपले प्रधानमन्त्री हुनुभएको थिएन उहाँले हठात प्रतिनिधि सभाको विघटन गर्ने प्रतिनिधि सभाको हत्या गर्ने काम गर्नुभएको हुनाले हामीले सर्वोच्च अदालतमा रिट दायर गर्नु पर्यो। हाम्रा मुख्य दुईटा माग हुन्, एउटा संविधान सम्मत रूपले संवैधानिक रूपले प्रतिनिधि सभाको तत्काल कायम संख्याको बहुमतको दाबी गरेर संविधान बमोजिम प्रधानमन्त्री हुनु पर्ने शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि आदेश माग्ने, सर्वोच्च अदालतबाट हामीले त्यो अपेक्षा गरेका छौँ। र अर्को जुन चाहिँ त असंवैधानिक ढङ्गले प्रतिनिधि सभाको विघटन भएको छ, प्रतिनिधि सभाको पुनर्गठनको दुईटा मूल माग लिएर हामी सर्वोच्च अदालतमा 146 जना मान्यजीहरू आज आउनुभएको छ। साथीहरूलाई मैले त्यही आग्रह गर्न खोजेँ, धन्यवाद। पठाउनुभयो त्यो पत्र बमोजिम, सबैलाई थाहा छ यहाँहरूलाई, हामीले 149 जना प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षरसहित राष्ट्रपति समक्ष दाबी पेस गरेका थियौँ र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीको रूपमा हामीले प्रस्तावित गरेका थियौँ। त्यसमा प्रवेशै नगरी राष्ट्रपतिले प्रधानमन्त्रीसँग मेलोमतो गरेर संविधान मिचेर उहाँले जसरी मध्यरातमा फेरि प्रतिनिधिसभा विघटन गर्ने प्रधानमन्त्रीको सिफारिसलाई उहाँले अनुमोदन गर्नुभयो, यसरी नेपालको लोकतन्त्र, नेपाली जनताले धेरै कठोर सङ्घर्ष आन्दोलनबाट प्राप्त गरेको उपलब्धि नेपालको संविधानमाथि जसरी उहाँले कुल्चने काम गर्नुभयो त्यसको विरुद्धमा हामी राजनीतिक दलहरू, देशका अरू प्रमुख राजनीतिक दलहरू लगायत हामी नेकपा एमालेका सांसदहरू समेतले हामीले त्यसको विरोध गऱ्यौँ र फलस्वरूप हामीले सर्वोच्च अदालतमा प्रधानमन्त्री र राष्ट्रपतिले गरेका ती संविधानका प्रावधान विपरीतका क्रियाकलापहरू, अलोकतान्त्रिक
गतिविधि र निर्णयको विरुद्धमा हामीले सर्वोच्च अदालतमा रिट निवेदन दिने निर्णय गरे अनुरूप भर्खरै हाम्रो रिट निवेदन दर्ता भएको छ। प्रतिनिधि सभाका बहुसङ्ख्यक सदस्यहरू 146 जनाले हामीले त्यो रिट निवेदनमा हस्ताक्षर गरेर शनाखत गरेर सशरीर उपस्थित भएर हामीले त्यो निवेदन प्रस्तुत गरेका छौँ। केही त्यसमा सदस्यहरू कोरोना विषाणुको संक्रमणबाट यहाँ आउन नमिल्ने भएको हुनाले उहाँहरूले आफू कोरोना संक्रमणमा परेको चिकित्सकको प्रमाणपत्र सहित उहाँहरूले ती सहमति पनि जनाउनु भएको छ। हामीलाई विश्वास छ नेपालको लोकतन्त्र जो यहाँहरू जस्ता कयौँ सञ्चारकर्मी बुद्धिजीवी नेपाली जनताले पसिना बगाएर कतिले बलिदान दिएर हामीले निर्माण गरेको जुन नेपालको संविधान